नमस्कार, स्वागत छ एसटीएफ साप्ताहिक समाचारमा। प्रस्तुत छ सप्ताहभरिका प्रमुख गतिविधिहरू। साप्ताहिक प्रश्नको उत्तरमा पूर्व मुख्यमन्त्री पवन चामलिङले संयुक्त राज्य अमेरिकाको सत्ता परिवर्तनमाथि प्रकट गरे आफ्नो मन्तव्य। एसटीएफ पार्टीको 29औं स्थापना दिवस राज्य स्तरमा भव्यताको साथमा पालन गरिने समारोह समितिको निर्णय। पूर्व सरकारले 16 डिसेम्बर 2010 मा ल्याएको प्रस्तावलाई विधानसभामा खारिज गरेर देखाउन प्रवक्ता दर्नालले दिए एसकेएम सरकारलाई चुनौती। अनि एसटीएफ पार्टीद्वारा राज्यव्यापी सदस्यता दिवस भव्यताको साथमा पालन। I dedicate this award to the great people of Sikkim and my country, India. मेरे प्यारे देशवासियों, हमारे नॉर्थ ईस्ट की बात ही कुछ और है। पूर्वोत्तर का प्राकृतिक सौंदर्य अनुपम है और यहाँ के लोग अत्यंत प्रतिभाशाली हैं। हमारा नॉर्थ ईस्ट अब तमाम बेस्ट डीड्स के लिए भी जाना जाता है। नॉर्थ ईस्ट एक ऐसा क्षेत्र है जिसने ऑर्गेनिक फार्मिंग में भी बहुत उन्नति की है। कुछ दिन पहले सिक्किम में सस्टेनेबल फूड सिस्टम को प्रोत्साहन देने के लिए प्रतिष्ठित फ्यूचर पॉलिसी गोल्ड अवार्ड 2018 जीता है। यह अवार्ड संयुक्त राष्ट्र से जुड़े FAO यानी फूड एंड एग्रीकल्चर ऑर्गेनाइजेशन की तरफ से दिया जाता है। आपको यह जानकर प्रसन्नता होगी, इस सेक्टर में बेस्ट पॉलिसी मेकिंग के लिए दिया जाने वाला यह पुरस्कार उस क्षेत्र में ऑस्कर के समान है। यही नहीं, हमारे सिक्किम ने 25 देशों की 51 नॉमिनेटेड पॉलिसीज को पछाड़कर यह अवार्ड जीता है। इसके लिए मैं सिक्किम के लोगों को बहुत बहुत बधाई देता हूँ। अब समाचार विस्तारमा। पूर्व मुख्यमन्त्री तथा एसटीएफ पार्टी अध्यक्ष पवन चामलिङलाई यो सप्ताह संयुक्त राज्य अमेरिकामा सत्ता परिवर्तन भएको विश्वस्तरमा विभिन्न तरिकाले हेरिएको छ। विश्वको महत्तम लोकतान्त्रिक देशका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई हटाउने जो बाइडेनप्रति तपाईको विचार के छ भनी सोधिएको छ। प्रश्नको उत्तरमा पूर्व मुख्यमन्त्री पवन चामलिङले सबैभन्दा पहिला 6 जनवरी 2021 को दिन संयुक्त राज्य अमेरिकाको राजधानीमा भएको राजनीतिक घटनालाई भीषण तुफानको नामकरण गर्नुहुँदै त्यस घटनालाई आफ्नो जीवनकालको एउटा भुल्न नसकिने झट्काको रूपमा लिएको बताउनु भएको छ। यसरी नै उहाँले आफ्नो निर्णयद्वारा निर्वाचित राष्ट्रपतिले यस प्रकारको कृत्य गर्न यति बेसी तल झार्नेछन् भनेर दक्षिणपन्थी विचारधारा भएका अमेरिकली नागरिक कसैले कहिले पनि नसोचेको हुन सक्ने विचार व्यक्त गर्नुहुँदै अझ भन्नुभएको छ, वर्षौंपछि बनिएको देशको महान छवि केही घण्टामा प्रदूषित बनाए। डोनाल्ड ट्रम्पको समर्थनमा उर्लेको डरलाग्दो भिडसँगै विश्वले दिनको उज्यालोमा लोकतन्त्रको हत्या भएको देखे। यी सबै गलत नेतृत्वलाई सत्ता सुम्पिँदा के हुन्छ भन्ने ज्वलन्त उदाहरण हो। कसरी एउटा गलत नेताले लोकतान्त्रिक मूल्य र मान्यतालाई नष्ट गर्नका निम्ति सार्वजनिक जनादेशको दुरुपयोग गर्न सक्छ भन्ने कुरोको अर्को ज्वलन्त उदाहरण पनि हो। अमेरिका जस्तो सभ्य र उन्नत देशले गलत नेतालाई आफ्नो राष्ट्रपति चुन्ने गल्ती गर्न सक्ने आशंका आफूले अवगै व्यक्त गरिएको एसटीएफ अध्यक्ष चामलिङले अवगत गराउनु हुँदै गलत नेतालाई चुन्नु चिन्ताको ठूलो कारण हो पनि भन्नुभएको छ। यसरी नै उहाँले अझ भन्नुभएको छ, यद्यपि विश्वलाई नयाँ आशा देखाउँदै अमेरिकलीहरूले आफ्नो गल्तीलाई महसुस गरे, आफ्नो निर्णयप्रति पश्चाताप गरे र डोनाल्ड ट्रम्पलाई पराजित गराएर आफ्नो भुललाई संशोधन गरे। प्रश्नको उत्तर दिने क्रममा 46औं राष्ट्रपतिका रूपमा अमेरिकली प्रशासनको भागडोर सम्हाल्ने वाला जो बाइडेनका जित अमेरिकली इतिहासको लागि मात्र नभएर विश्व इतिहास र विचार धरातलमा निर्णायक क्षण बनेको कुरोमा आफू विश्वस्त रहेको विचार साझा गर्नुहुँदै भन्नुभएको छ, जो बाइडेनका जितको परिभाषित सन्देश नै यस दुनियाँलाई एउटा मात्र विचारले शासन गर्न सकिँदैन भन्ने हो। बहिष्कृत राजनीति विनाशकारी र पुरातन हुन्छ। दुनियाँलाई समावेशी राजनीतिको आवश्यकता छ।
जसमा सबै वर्ण, वर्ग, जाति र पन्थलाई एकै मानिन्छ। यसबाट दुनियाँले ठूलो अपेक्षा पनि राखेको छ। महत्त्वपूर्ण नीति र कार्यक्रमहरूमा जो बाइडेन तत्कालिक निर्णय लिनुलाई पूर्व मुख्यमन्त्री पवन चामलिङले बाइडेनका राष्ट्रपति पदको प्रमुख विशेषता मान्नु भएको छ। ट्रम्पद्वारा WHOबाट फिर्ता गरिएको निर्णय, जलवायु परिवर्तन सम्झौता, मुस्लिम यात्रा प्रतिबन्ध आदिलाई समाप्त गर्ने अमेरिकली राष्ट्रपति बाइडेनको तत्कालीन निर्णयको उदाहरणको रूपमा उल्लेख पनि गरिएको छ। यसका साथै यस तत्कालिक निर्णयले विश्वभरिमा स्थायी रूपमा प्रभाव पार्ने विषयलाई अवगत गराउनका अतिरिक्त उहाँले अझ भन्नुभएको छ, यही नै साँचो नेतृत्व हो। उनका शब्दमा मूल्य र सत्यता छ। नेताले आफ्नो विचार तथा शब्दलाई कार्यमा उतार्न आवश्यक हुन्छ। म सिक्किमका सबै नेताहरूलाई आफ्नो वचनलाई पूर्ण रूपले ठोस कार्यमा उतार्ने शिक्षा जो बाइडेनबाट लिने अपिल पनि गर्दछु। उत्तर दिने क्रममा एसटिएफ अध्यक्ष चामलिङले जो बाइडेनबारे आफ्नो विचार यसरी प्रकट गर्नुभएको छ। व्यक्तिगत रूपमा भन्नुपर्दा म उनका भाषणहरूको धेरै प्रशंसा गर्दछु। व्यक्त कौशलताको हिसाबले उनी एक उत्तम व्यक्त नहुन सक्छ, तर उनका कुरा सुन्दा मलाई धेरै राम्रो लाग्छ। उनी आफ्नो मनबाट अनुहारमा इमानदारी, सच्चाई, विनम्रताको छाप लिएर बोल्दछन्। धेरैले उनलाई लेख्ने क्रममा अटल विश्वासका साथमा बोल्ने र चुनाव जितेर पनि उनी साधारण रूपमा प्रस्तुत हुने गरेको उल्लेख गरेका छन्। उनी अटल आत्मविश्वास भएका, विनम्रतापूर्वक साधारण धरातलमा रहने एक असल नेता हुन्। यो नै मेरो लागि महान नेतृत्वको चिन्ह हो। उत्तरको अन्त्यमा पूर्व मुख्यमन्त्री पवन चामलिङले भन्नुभएको छ, दुनियाँले यो सिक्न जरुरी छ कि झुट, अन्याय र पक्षपातलाई मान्छेले चुपचाप स्वीकार्यो भने त्यही नै उचित लाग्नेछ। यदि मान्छेले स्वीकारेन भने विनाशकारी विचार पनि लोकप्रिय विचार बन्न सक्छ। बितेको 4 वर्षको अवधिमा संयुक्त राज्य अमेरिकाले यही अनुभव गराएको छ। तर धन्य छन् ती अमेरिकलीहरू जसले आफ्नो ऐतिहासिक विस्फोटलाई विपरीत बन्न दिएनन्। उनीहरूले लोकतान्त्रिक पद्धति अनुसार आफ्नो गल्तीलाई सुधारे। म मेरा सबै सिक्किमे जनतालाई अपिल गर्न चाहन्छु कि हामी झुट, अन्याय र पूर्वग्रहलाई चुपचाप सहन गर्नबाट सचेत बनौँ। सिक्किममा सत्यता, न्याय र समानताको पूर्ण बहल गर्न यी दुष्टताहरूको विरोध गरौँ। गत 21 जनवरीको दिन एसटिएफ पार्टी मुख्यालयको प्रेक्षागृहमा पार्टीका वरिष्ठ उपाध्यक्ष तथा पूर्व मन्त्री जीएम गुरुङको अध्यक्षतामा 29औं स्थापना दिवस समारोह समितिको पहिलो सभा सम्पन्न भयो। सभाको पहिलो चरणमा उपस्थित सबै पदाधिकारीहरूले स्थापना दिवस पालना गरिने सन्दर्भमा आआफ्ना विचारसहित अन्तर्क्रियामा सहभागिता जनाए। सबैका विचार विमर्श तथा गहन बहसपछि सभामा पार्टीको 29औं स्थापना दिवस इन्दिरा बाइपास स्थित मुख्यालयमा राज्य स्तरमा पालना गरिने साथै स्थापना दिवस भव्यताको साथमा पालना गर्नका निम्ति रेजुलेसन कमिटी, ट्रान्सपोर्ट एन्ड मोबिलाइजेसन कमिटी, फूड एन्ड रिफ्रेसमेन्ट अरेन्जमेन्ट कमिटी, सिटिङ अरेन्जमेन्ट कमिटी, प्रेस एन्ड पब्लिसिटी कमिटी आदि जस्ता कमिटीहरूको पनि गठन गरी पार्टी पदाधिकारीहरूलाई भार सुम्पिएको छ। सभा अध्यक्षको आसनबाट बोल्ने क्रममा वरिष्ठ उपाध्यक्ष जीएम गुरुङले एसटिएफ पार्टीले 29औं वर्षमा पदार्पण गरेको अवगत गराउनु हुँदै सिक्किमेली राजनीतिक इतिहासमा लामो अवधि पार गरेर पनि जीवन्त र सशक्त बन्ने एकमात्र क्षेत्रीय पार्टी एसटिएफ पार्टी हो भन्नुभएको छ। यसका साथै उहाँले एसटिएफ पार्टीको 29औं स्थापना दिवसको ऐतिहासिक महत्त्व रहेको र यस दिवसलाई भव्यताका साथमा पालना गर्नका निम्ति पार्टीका सबै तहका पदाधिकारीहरू एकजुट भएर आफ्नो जिम्मेवारी राम्रोसँग निर्वाह गरिदिने अपिल पनि गर्नुभएको छ। स्थापना दिवस समारोह समितिको पहिलो सभामा पार्टीका वरिष्ठ उपाध्यक्षगण, महासचिवगण, जिल्ला स्तरीय पदाधिकारीगण लगायत अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। एसटिएफ साप्ताहिक समाचारमा यो छोटो विश्राम। आदरणीय पवन चामलिंग जी को इतना प्रेम हुआ, इन्होंने आस्था पर देखा और सीधे हरिद्वार पहुंच गए और वो पतंजलि योगपीठ के फाउंडर मेंबर बने। उसके लिए भी उनको बहुत बहुत धन्यवाद। हम कभी किसी का जो है बहुत ज्यादा जन्म पत्री नहीं खगोलते, लेकिन आज जब यहाँ परिचय दिया जा रहा था तब बताया जा रहा था कि 1950 में पैदा हुए, 65 साल के हो गए।
लेकिन लगता ऐसे ही है कि अभी 40-45 साल के लिए। इतने स्मार्ट है, मुझे लगता है 100 साल तक ये हिलने वाले नहीं। अपने प्रांत को तो हमारे पवन चामलिंग जी बहुत अच्छे से संभाल रहे हैं। 25 साल का एक बहुत बड़ा रिकॉर्ड इन्होंने बनाया। बहुत बहुत अभिनंदन। इतिहास पुरुष हैं। कुछ लोग इतिहास पढ़ते हैं, कुछ लोग इतिहास घड़ते हैं। इतिहास गढ़ने वाले व्यक्ति हमारे पवन चामलिंग जी इतिहास पढ़ने वाले नहीं, इतिहास गढ़ने वाले हैं। अपने राज्य को तो संभालेंगे ही, गोरखालैंड के संघर्ष में भी वो साथ में खड़े होंगे। ये हमारे आज के सम्मान पुरुष भी हैं और ये हमारे स्वाभिमान पुरुष भी हैं। यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। 21 जनवरी 2021 को दिन एसटीएफ मुख्यालयको सम्मेलन कक्षमा पार्टीका प्रवक्ता जेबी दर्नालले लाइभ भिडियो कन्फरेन्स जारी गर्नुभएको छ। लाइभ भिडियो कन्फरेन्सद्वारा उहाँले राज्यका प्रमुख मुद्दा तथा विषयहरूमाथि एसटीएफ पार्टीको अडान स्पष्ट पार्नु भएको छ। गत 11 जनवरी 2021 को दिन सिक्किम विधानसभामा राज्यका छुटेका 12 जातिलाई जनजातिको मान्यता दिलाउने प्रस्ताव लिएकोमा राज्य सरकारलाई एसटीएफ पार्टीको पक्षबाट धन्यवाद ज्ञापन गर्दै दीर्घकालीन समयदेखि थाँतीमा रहेको जनजातिको मान्यता केन्द्र सरकारबाट चाँडो मिलोस् भनी उहाँले शुभकामना पनि व्यक्त गर्नुभएको छ। यसका साथै एसटीएफ पार्टी प्रजातान्त्रिक मूल्य र मान्यतालाई कायम राख्ने पार्टी भएकोले राज्यका 12 जातिले जनजातिको मान्यता पाउनुपर्छ भन्ने पक्षमा एसटीएफ पार्टी सत्तामा हुँदा पनि खरा रहेको अनि विपक्षमा हुँदा पनि खरा रही आएको तथा वर्तमान सरकारको रचनात्मक र सकारात्मक पहलहरूमा एसटीएफ पार्टीले सधैँ साथ दिने प्रवक्ता दर्नालले भिडियो कन्फरेन्सद्वारा अवगत गराउनु भएको छ। यसरी नै उहाँले 2003 मा सिक्किमका लिम्बू तामाङ समुदायलाई जनजातिको मान्यता दिलाउने ऐतिहासिक सफलतापछि देशभरि छरिएर बसेका गोर्खा तथा नेपालीहरूको हितमा 11 जाति गोष्ठीलाई जनजातिको मान्यता दिलाउने कार्यको शुभारम्भ पूर्व मुख्यमन्त्री पवन चामलिङको नेतृत्वमा भएको सत्यतालाई पनि अघि राख्नुहुँदै जनजातिको मान्यता दिलाउने पक्षमा 2005 मा देशका प्रख्यात समाजशास्त्री प्रोफेसर बीके रोय बर्मानका अध्यक्षतामा गठित समितिले बर्मान कमिसनको प्रतिवेदन तयार पारिएको जानकारी गराउनुभयो। 16 डिसेम्बर 2010 मा सिक्किम विधानसभामा बहसपछि बर्मन कमिसन सम्बन्धित पारित प्रस्तावलाई एसकेएम पार्टीले सहर्ष समर्थन जनाएको उनीहरूको बुलेटिनमा प्रकाशित बयानले प्रमाण गरेको बताउनु हुँदै त्यसबेला वर्तमान मुख्यमन्त्री पीएस गोले अप्पर बुर्तुक निर्वाचन क्षेत्रका विधायक हुनका कारण 16/12/2010 को बहसमा उहाँले पनि भाग लिएको र 21 अगस्त 2011 को दिन भारत सरकारको अनुसूचित जनजाति मन्त्रालयमा यस मागलाई पुर्याउँदा वर्तमान मुख्यमन्त्री गोलेले त्यस समयमा के सहयोग पुर्याउनु भयो भनी एसटीएफ प्रवक्ताले प्रश्न राख्नु भएको छ। एसकेएम पार्टीको हामी बर्मन कमिसन रिपोर्टको विरुद्ध उभिएका छैनौं भन्ने विरोधाभासपूर्ण बयानलाई खण्डन गर्नुहुँदै उहाँले भन्नुभएको छ, 11 जाति गोष्ठीलाई जनजातिको मान्यता दिलाउने प्रस्ताव एसटीएफ सरकारले ल्याएको बेला वर्तमान मुख्यमन्त्री गोले विधायक हुनुहुन्थ्यो। बर्मन कमिसनको रिपोर्टको विरोधमा छैनौं भन्ने बयान दिएपछि कसरी 11 जनवरीमा पारित प्रस्तावलाई ऐतिहासिक भनेर कसरी घोषणा गरियो भनी आश्चर्यचकित प्रश्न खडा गर्नुभएको छ। त्यति मात्र नभएर एउटै विधानसभामा एउटै विषयमा दोहोऱ्याएर 11 जातिमा माझी जाति थपेर जनजातिको मान्यता दिलाउने प्रस्ताव पारित गर्नु एसकेएम सरकारले 12 जाति र केन्द्रलाई भ्रमित मात्र तुल्याएको हो। यसरी नै 12 जातिलाई जनजातिको मान्यता दिलाउन लिएको प्रस्तावलाई केन्द्र सरकारबाट पारित गराउनको निम्ति एसकेएम सरकारले सत्य र तथ्यको आधारमा कस्तो दस्तावेज तयार पारेको छ ती सबै सिक्किमे जनताले जान्न पाउनुपर्छ तथा त्यस दस्तावेजहरू सार्वजनिक गरियोस् भन्ने माग एसकेएम सरकारलाई प्रवक्ता दर्नालले गर्नुभएको छ। पूर्व मुख्यमन्त्री तथा एसटीएफ अध्यक्ष पवन चामलिङमाथि एसकेएम पार्टीका अग्रज पदाधिकारीहरूले गरेका नकारात्मक टीका टिप्पणीका सन्दर्भमा प्रवक्ता दर्नालले भन्नुभएको छ, पूर्व मुख्यमन्त्री पवन चामलिङ सिक्किम र सिक्किमे जनताको पक्षमा इमानदारीतापूर्वक सेवा पुर्याउँदै आउने एक अनुभवी नेता हुन्। उनका समावेशी सिद्धान्तमा आधारित नेतृत्वमा राज्यका सबै जात जातिले समान रूपमा न्याय पाउन सफल भएका छन्।
यसैले छुटेका जातिलाई जनजातिको मान्यता दिलाउने एसकेएम सरकारको दोहोरो प्रस्ताव त्यही पनि कुनै सत्य र तथ्यको आधारमा दस्तावेजीकरण नगरी ल्याएको प्रस्तावलाई हौला दिएर पूर्व मुख्यमन्त्री पवन चामलिङमाथि सत्तारूढ पार्टी कर्मीहरूले नकारात्मक टीका टिप्पणी दिनु अत्यन्तै निन्दनीय र आदरहीन कार्य हो, जसको एसडिएफ पार्टी घोर भर्त्सना जनाउँदछ। यसरी नै लाइभ भिडियो कन्फरेन्सद्वारा मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी भट्टराईको पूर्व मुख्यमन्त्री विरुद्ध लिएका विभिन्न बयानलाई प्रतिकार जनाउनु हुँदै प्रवक्ता दर्नालले सल्लाहकार भट्टराईको सम्पूर्ण बयानलाई कडा शब्दमा भर्त्सना जनाउनका साथै उहाँलाई प्रमाणको आधार बिना बयान नदिने सुझाव दिनुभएको छ। यति मात्र नभएर प्रवक्ता दर्नालले अझ भन्नुभएको छ, सीपी सर, तपाईले भ्रष्टाचारको कुरा भन्नुभयो। तपाई भ्रष्टाचारको समर्थक हो कि विरोधी हो? यदि तपाई भ्रष्टाचारको विरोधी हो भन्नुहुन्छ भने जनतालाई बाने गाई घोटाला मामिलाको अपराधमा 1 वर्ष सजाय भोगिसकेका मानिसलाई नेता मान्ने तपाई व्यक्ति पूजक बन्नुभएको साबित भएको छ। गाई घोटाला काण्डका दोषीलाई नेता मान्नु तपाईको कर्तव्य हो कि अथवा स्वार्थ हो कि बाध्यता हो? आफ्नो जीवको भैँसी नदेख्ने अरूको जीवमा जुम्रा खोजेर समय खेर नफालेको राम्रो हो। नकारात्मक बयान दिनु तपाईको राजनीतिक नौटंकी मात्र हो। पूर्व सरकारले ग्रहण गरेको प्रस्ताव अधुरो र अपुरो लाग्छ भने एउटा विशेष विधानसभा सत्र ल्याएर 16 डिसेम्बर 2010 को दिन पवन चामलिङको नेतृत्वमा रहेको एसडिएफ सरकारद्वारा पारित प्रस्तावलाई खारिज गरेर देखाएमा त्यो चाहिँ एसकेएम सरकारको ऐतिहासिक काम हुनेछ। यसरी नै एसकेएम सरकारद्वारा पारित प्रस्तावलाई मुक्त कण्ठमा प्रशंसा गर्दै पूर्व सरकार तथा पूर्व मुख्यमन्त्री पवन चामलिङको पहलमा पारित जनजाति प्रस्तावलाई अनहकमा आइवास मात्र दियो भन्ने दार्जिलिङका विधायक निरज जिम्बाका बयानलाई प्रवक्ता दर्नालले घोर भर्त्सना जनाएका छन्। भर्त्सना जनाउने क्रममा उहाँले भन्नुभएको छ, सिक्किमका मानिसहरू च्यादर र 20 हजारेमा आफ्ना हक र अधिकार सार्छन् भन्ने विवादास्पद बयान दिने विधायक जिम्बाले एसडिएफ सरकार र पवन चामलिङबारे कुनै पनि बयान नदिएको राम्रो हुनेछ। विधायक जिम्बाको सङ्कीर्ण मानसिकता र कम अनुभव तथा सीमित ज्ञानले पवन चामलिङको नेतृत्वमा सिक्किम र सिक्किमे जनतामा के कस्तो काम भएको छ अनि भारतीय नेपालीको पक्षमा पवन चामलिङले कस्तो कदम चालेका छन् भन्ने विषयहरूलाई जान्न र बुझ्न समय लाग्नेछ। सिक्किमको राजनीतिक गतिविधिमा ध्यान दिनुभन्दा दार्जिलिङको सर्वाङ्गीन विकासको निम्ति ध्यान दिएर काम गरेको राम्रो हो। 22 जनवरीको दिन एसडिएफ पार्टीले राज्यव्यापी सदस्यता दिवस पालन गरेको जानकारी पार्टीका प्रचार प्रसार मामिला महासचिव कृष्ण खरेलद्वारा जारी विज्ञप्तिमा जनाएको छ। सदस्यता दिवस एसडिएफ पार्टीको एउटा महत्त्वपूर्ण कार्यक्रम रहेको र यस कार्यक्रमद्वारा एसडिएफ पार्टीको सदस्यता ग्रहण र नवीनीकरण प्रक्रियालाई अघि बढाइने जानकारीका साथै प्रत्येक वर्षमा पालन गर्दै आइरहेको सदस्यता दिवस 22 जनवरीको दिन पनि व्यापक रूपमा पालन गर्नका साथै एसडिएफ पार्टीका सदस्यहरूले अझ ऊर्जावान र सशक्त रूपमा पार्टीलाई अघि बढाउने प्रण पनि गरेको विज्ञप्तिमा उल्लेखित छ। गान्तोकको इन्दिरा बाइपास स्थित पार्टी मुख्यालय, जोरथाङ स्थित जोनल पार्टी कार्यालय, गेजिङको पश्चिम जिल्ला पार्टी कार्यालय, दरमदिन र सोरिङ निर्वाचन क्षेत्रीय कार्यालय, नाम्ची जिल्ला कार्यालय आदिमा सदस्यता दिवस भव्यताका साथमा पालन भएको छ। पार्टीका वरिष्ठ उपाध्यक्षगण, महासचिवगण लगायत विभिन्न भातृ संगठनका पदाधिकारी लगायत साधारण सदस्य समेतले सहभागी जनाएर सदस्यता दिवस पालन गरी एसडिएफ पार्टीको प्रजातन्त्र, समानता र समृद्धि र समावेशी सिद्धान्तलाई शुद्धिकरण गरिएको छ। यसका साथै सदस्यतासँगै एसडिएफ पार्टीलाई सिक्किम र सिक्किमेली जनताको हक, हित, कल्याण, असीमता र अस्तित्वको पक्षमा निरन्तर अघि बढाउने प्रण पनि लिएको जानकारी प्रसार मामिला महासचिव कृष्ण खरेलले विज्ञप्ति मार्फत दिनुभएको छ। एसडिएफ साप्ताहिक समाचारमा आजलाई यति नै। हेर्दै गर्नुहोला एसडिएफ साप्ताहिक समाचार।